नेपाललाई विगतदेखि रुसले गर्दै आएको सहयोग नबिर्सन रुसको आग्रह, युक्रेनको पक्ष लिएकोमा नेपालको गर्यो खेद प्रकट, इरानले दियो बेलायती स्थित 2 पत्रकारलाई ज्यान मार्ने धम्की, बीबीसी सहित 2 बेलायती मिडियालाई लगायो प्रतिबन्ध, फेरि भारतले नेपालको बारेमा फैलायो अर्को भ्रामक सूचना, फिल्म राम सेतुमा भगवान गौतम बुद्ध भारतमै जन्मेको दाबी, भर्खरै अमेरिकाबाट आयो नेपालका लागि गौरवको खबर, अमेरिकी संसदमा 2 जना नेपाली निर्वाचित, 8 पूर्व भारतीय सैनिक रहस्यमय ढङ्गले 70 दिनदेखि कतारको हिरासतमा, तर कतार सरकारले भने यसबारेमा दिएन भारतलाई जानकारी, अकस्मात रुसले युक्रेनबाट आफ्नो सेना गर्यो फिर्ता, किन रुसले लियो त यस्तो निर्णय, यसबारेमा सबै जानकारी, अमेरिकामा मतगणना चल्दै गर्दा उत्तर कोरियाद्वारा फेरि ब्यालिस्टिक मिसाइल प्रहार, दक्षिण र जापानी सेनाले गरे यसको पुष्टि, सन् 2022 को पहिलो 9 महिनामै चीनबाट भारतमा आयात 31% वृद्धि, चीनसँग भारतको व्यापार घाटा हालसम्मकै उच्च बिन्दुमा पुग्यो र युद्धको लागि तयारी गर्न सेनालाई चिनिया राष्ट्रपति शीको आग्रह, आखिर चीनको कोसँग हुँदैछ त युद्ध, यसबारेमा सबै जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेपाललाई रुसले विगतदेखि गर्दै आएको सहयोग नबिर्सन रुसी राजदूतले आग्रह गरेका छन्। नेपालका लागि रुसका राजदूत अलेक्स ए नोभिकोभले नेपाल र रुस बीचको विगतको आपसी सहकार्य र नेपालको विकासमा रुसले गरेको सहयोगलाई नबिर्सन आग्रह गरेका हुन्। रुस युक्रेन युद्धको सन्दर्भमा नेपाल सरकारले लिएको अमेरिकी पक्षधरता र नेपाली मिडियामा पश्चिमा समाचार एजेन्सीबाट प्रवाहित समाचारप्रति असन्तुष्ट रहेको रुसले नेपाललाई विगतमा आफूले गरेको सहयोग स्मरण गराएको हो। काठमाडौँमा बुधबार केही प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको लन्च मिटिङमा राजदूत नोभिकोभले रुसको बारेमा पश्चिमा सञ्चार माध्यमहरू पूर्वाग्रही रहेकाले उनीहरूलाई प्रमुख स्रोत नबनाउन आग्रह गरेका छन्। उनले भने, हामी चाहन्छौँ नेपालले विगतदेखिको हाम्रो द्विपक्षीय सम्बन्ध, हाम्रा सहयोग र लामो समयदेखिको मित्रतालाई सम्मान गर्नेछ। अमेरिका र युरोपेली सञ्चार एजेन्सीहरूले एकपक्षीय समाचार दिइरहेका छन्, तपाईहरूले उनीहरूमा मात्र भर नपर्नुहोला। काठमाडौँ स्थित रुसी दूतावासका अन्य 4 उच्च अधिकारीहरूसहित सम्पादकहरूसँग अनौपचारिक कुराकानी गरेका राजदूतले नेपालमा रुसबारे पछिल्लो समय जनस्तरबाट प्राप्त प्रतिक्रियाहरूबारे समेत छलफल गरेका थिए। पश्चिमाहरूले रुस युक्रेन युद्धलाई गलत ढङ्गले अतिरञ्जित गरेको र त्यसको वास्तविकता लुकाइरहेको भन्दै राजदूत नोभिकोभले यसबारेमा यथार्थ जानकारी दिन आफूहरू तयार रहेको पनि बताएका छन्। उनले नेपालले विगतदेखि लिँदै आएको असंलग्न परराष्ट्र नीतिको रुसले सम्मान गर्ने भन्दै युक्रेन युद्धका सन्दर्भमा नेपाल सरकारको पोजिसनप्रति भने असन्तुष्टि जनाएका छन्। गठबन्धन सरकारले रुस युक्रेन युद्धको सन्दर्भमा अमेरिकाको पक्षधरता लिँदै युक्रेनको पक्षमा आफूलाई उभ्याएको थियो। सरकारको यो कदम नेपालको आफ्नै परराष्ट्र नीति विपरीत रहेको र रुससँगको दौत्य सम्बन्धको प्रतिकूल रहेको भन्दै देशभित्रै आलोचना भइरहेको छ। विगतमा नेपालका ठूला पूर्वाधार विकासका साथै अन्य सांस्कृतिक क्षेत्रमा समेत रुसले उल्लेख्य सहयोग गर्दै आएको थियो। सोभियत युनियनको विघटन भएर रुसमा कम्युनिस्ट सत्ता ढलेपछि आन्तरिक झमेलामा परेको रुसले पछिल्ला दिनमा नेपालमा ठूला आर्थिक सहयोगको परियोजना भने सञ्चालन गर्न सकेको छैन। राजदूत नोभिकोभले सो अवसरमा नेपालमा आसन्न निर्वाचनले स्थिर सरकार दिने विश्वास व्यक्त गरेका छन्। रुस नेपालसँगको सम्बन्धलाई अझ मजबुत र विश्वासमा आधारित बनाउन इच्छुक रहेको उनले बताएका छन्। रुसी सेनालाई युक्रेनी सहर खर्सेनबाट बाहिर निस्कन आदेश दिएको छ। फेब्रुअरीमा हमला गरेपछि रुसले कब्जा गरेको खर्सेन एकमात्र सहर हो। युक्रेनमा रुसका कमान्डर जनरल सर्गेई सुरोभिकिनले सहरमा आपूर्ति जारी राख्न सम्भव नभएको बताएका छन्। सेना फिर्ताको अर्थ रुसी सेना पूर्ण रूपमा निप्रो नदीको पश्चिमी किनारबाट हट्नेछ। युक्रेनको जवाफी हमलाको सामना गरिरहेको रुसका लागि यो सेना फिर्ता ठूलो झट्काको रूपमा हेरिएको छ। यस अवस्थामा हाम्रो लागि उत्तम विकल्प भनेको निप्रो नदीको अर्को छेउमा हाम्रो रक्षालाई बलियो बनाउनु हो, जनरल सुरोभिकिनले वरिष्ठ सैन्य अधिकारीहरूसँगको बैठकमा बताएका छन्। रुसी मिडियाले खर्सेनका उपनेता किरिल स्टेमोसोभको कार दुर्घटनामा मृत्यु भएको बताएको छ। यो खबर लगत्तै सेना फिर्ताको घोषणा सार्वजनिक भएको हो। ती उपनेताले 6 दिन अघि मात्र रुसी सेना नदी पार गरेर पूर्वी किनारमा जान सक्ने चेतावनी दिएका थिए, बीबीसीले जनाएको छ।
चीनका राष्ट्रपति सी जिनपिङले चीनको राष्ट्रिय सुरक्षाको बढ्दो अस्थिरताको सामना गरिरहेको बताएका छन्। उनले जनमुक्ति सेनालाई आफ्नो क्षमता अभिवृद्धि गर्न तथा युद्ध जित्नको लागि लडाईँको तयारी कायम राख्न आदेश दिएका छन्। 69 वर्षीय सी तेस्रो 5 वर्षीय कार्यकालका लागि सत्तारूढ चिनिया कम्युनिस्ट पार्टी सीपीसीको महासचिव र केन्द्रीय सैन्य आयोग सीएमसीको प्रमुख र पिपुल्स लिबरेसन आर्मी पीएलएको समग्र उच्च कमान्डरका रूपमा पुनः नियुक्त भएका छन्। पार्टीको प्रमुख, सेना र राष्ट्रपतिको 3 शक्तिशाली पदहरू धारण गर्ने पार्टीका संस्थापक माओ त्से-तुङपछि सी एकमात्र नेता हुन् जसले 10 वर्षीय कार्यकाल पुरा गरेपछि पनि सत्तामा रहेका छन्, जबकि उनका सबै पूर्ववर्तीहरूले अवकाश लिएका थिए। मङ्गलबार सीले सीपीसी केन्द्रीय समिति र सीएमसीको रणनीतिक कमान्डरलाई महत्त्वपूर्ण सहयोग प्रदान गर्ने सीएमसीको संयुक्त परिचालन कमान्ड सेन्टरको निरीक्षण गरेका थिए। कमान्ड सेन्टरमा पुगेपछि चिनिया राष्ट्रपतिले ब्रिफिङ दिएको सरकारी सञ्चार माध्यमले जनाएका छन्। बेलायत स्थित पर्सियाली भाषामा सञ्चालित टेलिभिजन च्यानल इरान इन्टरनेसनलका 2 जना बेलायती इरानी पत्रकारलाई तिनीहरूको ज्यान लिन सक्ने भन्दै चेतावनी दिएको बेलायतको सुरक्षा कार्यान्वयन निकायको सूत्रले पुष्टि गरेको छ। मातृ कम्पनी भोलान्ट मिडियाले बेलायतको महानगरीय प्रहरीले हालै ती 2 पत्रकारलाई पटक पटक इरानी सुरक्षा फौजबाट दिएको चेतावनीबारे भरपर्दो जानकारी दिएको कुरा आफूलाई बताएको जनाएको छ। भोलान्ट मिडियाले राज्यको प्रायोजनमा विदेशमा कार्यरत इरानी पत्रकारलाई हस्तक्षेप गरी बढ्दो कार्यको भर्त्सना गरेको छ। यस सम्बन्धमा इरानी सरकारी निकायले भने अझैसम्म कुनै प्रतिक्रिया व्यक्त नगरेको बीबीसीले लेखेको छ। तर इरानी अधिकारीहरूले गत महिना इरान इन्टरनेसनल र बीबीसी न्युज पर्सियाबाट प्रतिबन्ध लगाउने घोषणा गरेका थिए। तिनीहरूले यी 2 सञ्चार माध्यमले इरानमा भएको सरकार विरोधी प्रदर्शनको समाचार सम्प्रेषण गर्ने क्रममा दङ्गालाई उक्साउने र आतंकवादलाई समर्थन गर्ने कार्य गरेको आरोप लगाएका थिए। विगतका 2 महिनाभरि सो जनप्रदर्शनले इरानलाई ठप्पै पारेको थियो। बेलायत स्थित यी 2 सञ्चार माध्यममाथि इरानले पहिल्यै इरानबाटै प्रतिबन्ध लगाइसकेको छ। उत्तर कोरियाले बुधबार पनि ब्यालिस्टिक मिसाइल प्रहार गरेको दक्षिण कोरियाका सेनाले जनाएका छन्। यो क्षेपणास्त्र संयुक्त राज्य अमेरिकाको सदन र सिनेटको लागि मध्यावधि चुनावमा मतगणना भइरहेको अवस्थामा भएको हो। उत्तर कोरियाले दक्षिण प्योनगान प्रान्तको सुकचोनबाट पूर्वी समुद्र अर्थात् जापानको सागरमा स्थानीय समयअनुसार बुधबार दिउँसो 3:31 छोटो दूरीको ब्यालिस्टिक मिसाइल प्रहार गरेको सैनिक स्रोतले जानकारी दिएको छ। यस मिसाइल प्रहारको जापानले पनि पुष्टि गरेको छ। जापानले ट्विट गर्दै उत्तरले संदिग्ध ब्यालिस्टिक मिसाइल प्रहार गरेको जनाएको छ। यस महिनाभरि नै उत्तर कोरियाले एक अन्तर्महादेशीय ब्यालिस्टिक सहित 100 क्षेपणास्त्रहरू प्रहार गरेको छ। सन् 2022 को पहिलो 9 महिनामा चीनबाट भारततर्फको आयात 31% बढेर व्यापार घाटा हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। भारतीय पत्रिका द हिन्दूका अनुसार भारतले यो वर्षको जनवरीदेखि सेप्टेम्बर बीचमा चीनबाट 89.66 अर्ब डलर बराबरको सामान आयात गरेको छ, जुन हालसम्मकै उच्च हो। अघिल्लो वर्ष अर्थात् 2021 को पहिलो 9 महिनामा भारतले चीनबाट 68.46 अर्ब डलर बराबरको सामान आयात गरेको थियो। यसै बीचमा चीनबाट आयातमा वृद्धि हुँदा यही अवधिमा जनवरीदेखि सेप्टेम्बर 2022 सम्म चीनतर्फ भारतीय निर्यात 36.4% घटेको अखबारले उल्लेख गरेको छ, जुन घटेर 13.97 अर्ब डलर पुगेको छ। चिनिया सामानको आयातमा भएको वृद्धि अधिकांश पुँजीगत वस्तु वा इनपुट गुड्स वर्गमा भएको छ। द प्रिन्टका अनुसार सन् 2011 र 2021 बीच चीनबाट भारतको पुँजीगत सामानको आयात औसतमा वर्षेनी करिब 10%ले बढेको छ। 1 अर्ब डलरभन्दा बढीको आयात भएका सबै वस्तुहरूमध्ये सन् 2022मा फलाम र स्टिलको चीनबाट आयातमा तीव्र वृद्धि देखिएको थियो। जनवरीदेखि अगस्त 2021मा भारतले 0.74 बिलियन डलरको फलाम र स्टिल आयात गरेको थियो भने सन् 2022मा यो सङ्ख्या बढेर 1.14 बिलियन डलर पुगेको पाइएको छ, जुन 54% को वृद्धि हो, द प्रिन्टले लेखेको छ। अघिल्लो ओली सरकारले भगवान गौतम बुद्धको जन्मभूमिको विषयलाई लिएर पछिल्लो पटक भारतीय पक्षबाट आएको भनाइको प्रतिवाद गर्दै विश्व नै जानकार रहेको विषयमा विवाद नझिक्न सचेत गराएको थियो। भगवान गौतम बुद्धको जन्मभूमिबारे राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै कुनै विवाद र बहसको विषय नभएको पनि बताएको थियो।
भारतीय विदेश मन्त्री एस जयशंकरले गौतम बुद्धलाई महान भारतीय भनेसँगै परराष्ट्र मन्त्रालयले 9 अगस्त 2020मा एक विज्ञप्ति जारी गरेर औपचारिक प्रतिक्रिया सार्वजनिक गर्दै प्रश्न पारेको हो। तत्कालीन परराष्ट्र मन्त्रालयले भगवान बुद्धको नेपालको लुम्बिनीमा जन्मिएका ऐतिहासिक र पुरातात्विक प्रमाणहरूबाट पूर्ण रूपमा स्थापित र अकाट्य तथ्य भएको उल्लेख गरेको थियो। त्यस्तै भगवान बुद्धको जन्मस्थल तथा बुद्ध धर्मको प्रादुर्भाव लुम्बिनी युनेस्कोको विश्व सम्पदा स्थल समेत रहेको जनाएको थियो। त्यसो त 2014मा नेपाल भ्रमणका क्रममा नेपालको संसदलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शान्तिदूत बुद्ध जन्मिएको बताएका थिए। नेपालबाटै विश्वका अन्य भूभागहरूमा बुद्ध धर्मको फैलावट भएको र सिङ्गो विश्व समुदाय नै यस विषयमा जानकार रहेको पनि परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालबाट विश्वका अन्य भागहरूमा बुद्ध धर्मको फैलावट भएको उनले बताएका छन्। यो तथ्यमा कुनै आशंका वा विवाद नभएको भन्दै यसलाई बहसको विषय बनाउन नसकिने प्रश्न पारेका थिए। भारतबाट बेला बखतमा अज्ञानतावश वा दुष्ट कुटिल नियत राखेर यस विषयमा गलत प्रचार गरिदिनाले नेपाली मनमा अप्रसन्नता, क्रोध र रोष उत्पन्न हुनु स्वाभाविक हो। भारतमा करोडौँ मानिसले हेर्ने अमिताभ बच्चन सञ्चालित कौन बनेका करोडपतिमा पनि यो प्रसङ्गको स्वीकारोक्ति वा कयौँ औपचारिक कार्यक्रमहरूमा भारतीय राजदूतले समेत यस विषयमा प्रष्टीकरण दिइसकेका छन्। तर अभिषेक शर्माले निर्देशन गरेको राम सेतु फिल्म अक्टोबर 25देखि प्रदर्शन भइरहेको छ। फिल्ममा भगवान बुद्धको बारेमा एउटा संवाद सार्वजनिक भएको छ जुन विवादास्पद रहेको छ। अक्षयले भनेका छन् भगवान बुद्ध भारतको मात्र नभई पुरै विश्व समुदायको भइसके। अक्षय कुमारको विवादास्पद संवादका कारण सामाजिक सञ्जालमा राम सेतु बहिष्कारको आवाज पनि नेपालमा उठेको छ। यो फिल्म भारतमा प्रदर्शन भएपछि नेपालमा सेन्सरको अनुमति नपाउँदा राम सेतु रोकिएको छ। तिहारमा रिलिज भएर पनि वितरक डिसिएनले एक साता अगाडि नै कागजपत्र पेश गर्न नसक्दा फिल्मको रिलिज रोकिएको हो। अमेरिकामा भएको मध्यावधि चुनाव अन्तर्गत मेरील्यान्ड र न्युयोर्क राज्यको संसदमा नेपाली मूलका 2 जना विजयी भएका छन्। मेरील्यान्डको डिस्ट्रिक्ट 8बाट नेपालको जनरल एसेम्बलीमा डाक्टर ह्यारी भण्डारी निर्वाचित भएका हुन्। उनी दोस्रो कार्यकालका लागि राज्य सांसदका रूपमा निर्वाचित भएका हुन्। यस्तै न्युयोर्कको राज्य सांसदमा नेपाली मूलकी अमेरिकी सराहना श्रेष्ठ निर्वाचित भएकी हुन्। उनी न्युयोर्कको डिस्ट्रिक्ट 103बाट राज्य संसदका लागि निर्वाचित भएकी हुन्। भण्डारी र श्रेष्ठ दुवै डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेदवार बनेका थिए। अमेरिकामा मध्यावधि चुनाव अन्तर्गत मङ्गलबार मतदान भएको हो। सङ्घीय माथिल्लो सदन सिनेट तथा तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभसँगै विभिन्न राज्यका गभर्नर तथा राज्य संसदका लागि चुनाव भएको हो। कतार सरकारले रहस्यमय ढङ्गले भारतीय नौसेनाका पूर्व 8 सैनिकलाई हिरासतमा राखेको पाइएको छ। कतारको एक कम्पनीमा कार्यरत ती सैनिकलाई 70 दिन अघि नियन्त्रणमा लिएर हिरासतमा राखिएको हो। विदेशी नागरिकलाई हिरासतमा लिएपछि सम्बन्धित सरकारलाई जानकारी गराउनुपर्ने भए पनि कतार सरकारले यसको कारण र तिनको अवस्थाबारे अहिलेसम्म भारत सरकारलाई भने केही बताएको छैन। आफ्ना नागरिक नियन्त्रणमा लिएको विषयमा भारतीय दूतावासले स्थानीय प्रशासनसँग निरन्तर सम्पर्क गरिरहेको बताएको छ। तथापि कतारले न भूतपूर्व सैनिकलाई हिरासतमा लिएको सार्वजनिक गरेको छ न त औपचारिक जानकारी नै गराएको छ। पीटीआईका अनुसार कतार सरकारले यसबारेमा जानकारी नगराए पनि भारतीय अधिकारीहरूले 2 पटक हिरासतमा रहेका आफ्ना देशका नागरिकलाई भेटेको बताएका छन्।